बैतडीको दोगडा केदार गाउँपालिकाले मातृ शिशु आकस्मिक कोषको स्थापना गरेको छ। गाउँपालिकाले गरिब विपन्न तथा आर्थिक अभावले ज्यान जोखिममा रहेका महिला तथा शिशुको स्याहार सुहार र ज्यान जोगाउनका लागि कोषको स्थापना गरेको हो। गर्भवती महिला र शिशुको उपचारका लागि सम्पूर्ण खर्च गाउँपालिकाले बेहोर्ने गरी कोषको स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। दोगडा केदार गाउँपालिकामा मातृ शिशु स्वास्थ्य आकस्मिक कोषको स्थापना गरेका छौँ। होइन, अब कोष स्थापना गर्नुको लक्ष्य भनेको सुत्केरी गर्भवती महिला र नवजात शिशुको हेरचाह र उपचारमा व्यवस्थापन ल्याउनुको लागि हामीले यो कोषको लक्ष्य रहेको छ भने, कोषको उद्देश्य सुत्केरी गर्भवती महिला र नवजात शिशुलाई उपचार व्यवस्थापन सरल पहुँचका लागि सहयोग गरी उनीहरूको स्वास्थ्यमा सुधार आउने गरी, र खास गरी भन्ने हो भने हाम्रो जुन पिछडिएका वर्गहरू छन् होइन, अनि त्यसमा आर्थिक अवस्था कमजोर भएर जुन अकालमय कार्यविधि नै बनाएर मातृ शिशु आकस्मिक कोषको स्थापना गरिएको छ। कोषका लागि रकम समेत विनियोजन गरेको गाउँपालिकाले जनाएको छ।